राजनीतिक आर्थिक र रा सामाजिक सबै क्षेत्रको अवस्था कमजोर भन्दै जाँदा राष्ट्रिय सरकार बनाउनुपर्ने बहस सुरु भएको छ संसदमा भएका केही राजनीतिक दलको सरकारले मात्रै मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न नसक्ने भन्दै राजनीतिक दलहरूले राष्ट्रिय सरकार बनाउनुपर्ने बहस सुरु गरेका हुन् अहिलेको विषम परिस्थितिमा सबै राजनीतिक दलहरू मिलेर मात्रै मुलुकमा देखिएका समस्याको समाधान गर्न सकिने संविधानको पूर्ण कार्यान्वयन र जनतामा देखिएको नैराश्यता चिर्न पनि सबैले स्वीकार गर्ने साझा सरकार बनाउनुपर्ने धारणा सांसदहरूले व्यक्त गर्न थालेका छन् यो निर्वाचन प्रणालीलाई जबसम्म हामीले संशोधन गर्दैनौँ र प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउँदैनौँ तबसम्म यसमा यसले दिनुपर्ने कुरा दिनै सक्दैन यो सङ्घीयता यो गणतन्त्र जुन अहिले हामीले सातवटा प्रदेश बनाएका छौँ धेरै नेताले बोल्न डराउनु हुन्छ यो सेतो हात्ती भयो यसलाई हामीले पाल्नै सक्दैनौँ यसलाई हामीले थ्याक्नै सक्दैनौँ या कतिपय कुराहरू कस्ता छन् भने धर्मका कुराहरू पनि उठेका छन् कतिपय संवेदनशील कुराहरूमा राष्ट्रिय सरकार निर्माण गरेर संविधानलाई समयानुकूल संशोधन गरेर हामीले हिँड्नका लागि मेरो गोरुको बाह्र टक्का भनेर हिँड्न सक्ने पर्थि छैन तर म त आज पनि के मान्यता राख्छु भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर रा। यदि यो संविधानलाई समयानुकूल संशोधन गर्न सक्यौँ भने यो संविधान पनि बाँच्छ मुलुक पनि बाँच्छ र मुलुकले एउटा नयाँ दिशा पनि लिन्छ र आशा र भरोसा जनतामा पैदा हुन्छ होइन भने सरकार बन्छ बिग्रन्छ एउटा मन्त्री भन्छ अर्को मन्त्री भन्छ एउटा प्राइम मिनिस्टर भन्छ अर्को प्राइम मिनिस्टर भन्छ नेकपा एमालेका समेत वर्तमान गठबन्धनप्रति सन्तुष्ट छैनन् भने प्रधानमन्त्री दाहालले फेरि गठबन्धन फेर्न सक्ने उनीहरूले बुझेका छन् प्रमुख सत्तारूढ दल भए पनि अहिलेको सरकारले जनअपेक्षित काम गर्न नसक्ने एमाले नेताहरूको बुझाइ छ अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूले अर्को चार वर्षसम्म गठबन्धन दायाँ बायाँ नहुने अभिव्यक्ति दिए पनि दोस्रो तहका नेताहरू दाहाल नेतृत्वको सरकारको प्रतिरक्षा गर्न सक्ने अवस्थामा छैनन् सङ्घीय सरकारमा आइरहने फेरबदलले प्रदेश सरकार समेत अस्थिर भन्दा त्यसले जनमानसमा व्यवस्था माथि निराशा बढ्दै गएको बुझाइ ने एक एक एमाले नेताहरूको छ त्यसैले अर्को निर्वाचनमा एक्लै एक्लै निर्वाचन लड्नु पर्ने बताएका एमाले नेताहरूले अहिले मुलुकमा देखिएका समस्या समाधान गर्न सके राष्ट्रिय सरकार नभए दुई ठुला पार्टीहरू मिलेर भए पनि देशलाई निकास दिनुपर्ने बताउँछन् तर मुलुकका राष्ट्रिय इस्युहरूमा राष्ट्रिय एजेन्डाहरूमा हामी उहाँहरूसँग नै वार्तामा छौँ कुरा हुन्छ अब अरू सबै दलसँग हुन्छ त्यसैले मुलुकलाई अकर्मण्यताको उसमा कतिपय इस्युहरू अहिले राष्ट्रिय इस्युहरू हामीले टुङ्ग्याउनु पनि बाँकी छ जस्तो तपाईँको चाहिँ टिआरसी विधेयकसँग सम्बन्धित विषयहरूदेखि लिएर भ्रष्टाचारसँग सम्बन्धित विषयहरूदेखि लिएर तपाईँको चाहिँ सुशासनसँग सम्बन्धित विषयहरू रोजगारी वृद्धिका विषयहरू त्यो त हामी एकै ठाउँमा बसेर छलफल गर्दा के फरक पर्छ र त्यसो भए यस्ता इस्युमा चाहिँ नेकपा एमाले एउटा मुलुकको र प्रमुख राजनीतिक दलहरूको नाताले हामी सबै दलसँग उत्तिकै छलफल गर्छौँ चौध महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको आयु लम्ब्याउन तिन पटक गठबन्धन फेरे आफूलाई असहज भएको अवस्थामा प्रधानमन्त्री दाहालले फेरि अर्को उथल पुथल गर्ने अभिव्यक्ति दिन भने छोडेका छैनन् दाहालका अभिव्यक्तिले फेरि उनले गठबन्धन फेर्दैछन् भन्ने सन्देश प्रष्ट देखिन्छ यद्यपि दे राम्रो काम गर्न खोज्दा दलहरूबाट असहयोग भएको र जनभावना अनुसार काम गर्न गठबन्धन फेरि रहनु परेको उनले बताउने गरेको भए पनि यो डेढ वर्षमा स्वयं दाहालले गरेका कामलाई औलामा समेत गर्न सकिने अवस्था छैन माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूले समेत जन चाहना अनुसार काम गरेको पाइएको छैन यद्यपि अहिलेको परिस्थिति नै जटिल भएको भन्दै समस्याको समाधानको लागि काङ्ग्रेस एमालेका नेताहरूले भने जस्तै आफूहरू पनि राष्ट्रिय सरकारको पक्षमा रहेको माओवादी नेताहरूको भनाइ छ आजको आवश्यकता भनेकै राष्ट्रिय सहमतिको सरकार नै अहिलेको आवश्यकता हो नेपालका हामी जति हामी संसदमा सहभागी भएका दलहरू छौँ र संसदभन्दा बाहिर रहेका दलहरू छ सबै दलहरू एक ठाउँमा चाहिँ उभिएर राष्ट्र निर्माणको महाअभियान भन्छु मैले महाअभियानमा हामी एकताबद्ध ढङ्गले भाषण माइक बोकेर होइन फरुवा बोकेर घैँटी बोकेर बिल्चो बोकेर चाहिँ हामी जानुपर्छ भाषण गर्ने माइक बोकेर होइन माइक बोकेर चाहिँ देश बन्दैन फेरि त्यो भने हामीले फरुवा बोकेर बिल्चो बोकेर घैँटी बोकेर डोजर बोकेर हामी गयौँ भनेपछि मात्रै देश बनाउन सकिन्छ राजनीतिप्रति जनताको नैराश्यता दिन प्रतिदिन बढ्दै गएको छ देशमा रोजगारी नहुँदा विदेशी नैको सङ्ख्या बढ्दै गएको छ दक्ष जनशक्ति रोक्न सक्ने सरकारको कुनै पनि योजना छैन स्थापना भएका उद्योगहरू राजनीतिक दलहरूका ट्रेड युनियन र राजनैतिक हस्तक्षेपले बन्द हुँदै गएका छन् जनताको भान्सा महँगिएर आकाश छोएको छ तर यसबारे सरकार र रा राजनैतिक दलहरू मौन जस्तै छन् आफू सरकारमा हुँदा परिस्थिति अप्ठ्यारो छ भन्ने पन्सनी अनि प्रतिपक्षमा पुगेपछि सरकारले केही गरेन भन्ने नेपाली राजनीतिको पुरानो परिपाटी अहिले पनि त्यस्तै छ विभिन्न वाहनमा सरकार परिवर्तन गर्दै आफूहरू सुरक्षित हुने खेलमा लाग्ने दलहरू अहिले फेरि राष्ट्रिय सरकारको बहस उठाउन सुरु गरेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथमा अमृत ढकाल काठमाडौँ